नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम, यो हो बागमती टेलिभिजन। दर्शकबिन, यति बेला हामी कर्णाली प्रदेशको जुम्ला पुगेका छौँ। हुन त राजनीतिक दलहरू यति बेला चुनावी माहौलमा छन्, देश चुनावी महोत्सवमा छ। दलहरू गठबन्धन बनाएर आआफ्नो ढङ्गले लडिरहेका छन् र मङ्सिर चारपछि आफ्नो पोल्टामा परिणाम पार्ने गरी दलहरू लागि परेका छन्। हामी जुम्ला पुगेका छौँ। कर्णाली नेपालको सांस्कृतिक हिसाबले निकै ठुलो विरासत बोकेको क्षेत्र हो। यहाँ बहुल जाति, बहुल धार्मिक, बहुल सांस्कृतिकको धनी क्षेत्र हो यो। सलाद जस्तै मिलेर बसेको कर्णालीको सांस्कृतिक र संस्कारको पनि आफ्नै लामो विरासत छ र पछिल्लो समय राजनीतिक दलहरूले जुन समानुपातिक प्रणाली अवलम्बन गरे अथवा देशको संविधानले जुन समानुपातिक प्रणाली अवलम्बन गर्यो र कर्णालीका दुर्गम भेगका आदिवासी जनसमुदायले पनि राजनीतिमा आफ्नो उपस्थितिले जनाइरहेका छन्। आज हामी कर्णालीको उत्पीडित समुदाय लामो समुदायको तर्फबाट नेकपा माओवादी केन्द्रको समानुपातिक उम्मेदवार रहनुभएकी युवा नेत्री छिरिङ लामासँग भलाकुसारी गर्नेछौँ। खासमा लामो समुदायको उपस्थिति के का लागि संसदमा, अर्थात् हिमाली क्षेत्र, हिमालको भोट र तराईको मधेश जो उत्पीडनमा छ, त्यो उत्पीडन क्षेत्रको लागि या चाहिँ के का लागि, कि राजनीतिक दलको प्रतिनिधित्वको लागि, हामी यावत विषयमा आज छिरिङ लामासँग उहाँहरूको उपस्थिति राजनीतिमा के का लागि भलाकुसारी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै छ। कस्तो लागिरहेको छ राजनीतिक माहौल, राजनीतिमा लागेको कति भयो र कस्तो अनुभूति भइरहेछ? अनुभूति अब अहिले चुनावी माहौल छ। चुनावी माहौलमा अब एउटा एकदम एकातिर चाहिँ खुसीको महसुस पनि गरिरहेछौँ होइन, अर्कोतिर चाहिँ अब अलिकति नर्भस पनि छौँ है, किनकि मेरो यो पहिलोचोटि म एउटा चुनावी मैदानमा उत्रेको छु अहिले, अनि अलिकति नर्भस पनि छु। अवसर र चुनौती सँगसँगै आएको छ अहिले, त्यो भएको कारणले गर्दा अब दुइटै 50-50 नै छौँ अहिले। तपाईँहरूको समुदायबाट सम्भवतः तपाईँ राजनीतिमा महिला समुदायबाट अथवा अझ त तपाईँहरूको समुदायबाट महिला म राजनीतिमा लाग्छु भन्ने कल्पना गर्नुभएको थियो? हजुर, कल्पना भन्दा पनि यो चाहिँ माहौलले नै सिर्जना गर्दो रहेछ। म चाहिँ यहाँदेखि पहिला सानैदेखि, अब म विगत मेरो 13-14 वर्षको उमेरदेखि नै म एउटा चाहिँ सामाजिक फिल्डमा, त्यति बेलादेखि नै मेरो अलिकति लगाव बढी थियो, बाहिरको कुराहरूमा बढी ध्यान दिने, बाहिर चाहिँ सामाजिक कुराहरूमा मेरो अलिकति चासो बढी नै हुन्थ्यो होइन। त्यो भएको कारणले गर्दा मेरो फ्यामिली, मेरो अब भनौँ न मेरो मम्मीले चाहिँ, मेरो बुवा चाहिँ सानैमा, म 9 वर्ष हुँदाखेरि नै मेरो बुवा बित्नुभयो। त्यसपछि मेरो हरेक आजसम्म भनौँ सब थोक मेरो मम्मीले नै गर्नुभयो है। अनि अब मम्मीले चाहिँ त्यो कुरालाई चाहिँ अलिकति अब महिलालाई चाहिँ अब बढी सामाजिक कुरामा बढी ध्यान दिने, बाहिरको दुनियाँमा बढी घुलमिल हुन खोज्दाखेरि चाहिँ मेरो मम्मीले चाहिँ त्यसलाई चाहिँ अलिकति अबनर्मल लिनुभएको थियो, अनि मलाई अलिकति स्ट्रिक्टली टाइट पनि गर्न खोज्नुभएको थियो त्यति बेला होइन। अनि आज त्यो सबै कुराहरूलाई चाहिँ एउटा अनुभवको रूपमा म लिइरहेको छु होइन। यदि त्यति बेला मैले आफ्नो माइन्डलाई चाहिँ त्यति एक्टिभ गराएको थिएन भने सायद आज म यो ठाउँ, जुन प्लेटफर्ममा म अहिले छु, त्यो प्लेटफर्ममा म हुँदैन थिएँ होला। जस्तो तपाईँहरूको समुदाय राजनीतिप्रति कति लगाव राख्छ अथवा कति आकर्षित हुन्छ, राजनीति गर्नुपर्छ भन्ने सोच तपाईँहरूको समुदायमा हुन्छ हुँदैन या चाहिँ छ छैन? राजनीतिबाट कोही पनि अछुत छैन है। अनि त्यस्तै गरी मेरो समाज पनि अब राजनीतिको सबै, राजनीति भनेको के एक्ज्याक्ट त्यो नबुझे पनि, तर राजनीति भन्ने चाहिँ अहिलेको आवश्यकता हो। राजनीति भन्ने एउटा चाहिँ हाम्रो पक्कै एउटा इम्पोर्टेन्ट टपिक हो है भन्ने चाहिँ त्यो कुरा चाहिँ महसुस उहाँहरूलाई पक्कै पनि छ। जस्तो कर्णाली अझै दुर्गम, त्यो मध्येको पनि तपाईँहरूको समुदाय झनै दुर्गम, म यो प्लेटफर्ममा राजनीति गरौँला
म यो पोइन्टमा गएर चुनाव लडौँला भनेर सोच्नु भएको थियो कहिले? यो अब राजनीतिमा पाइला टेक्नुभन्दा पहिला पक्कै पनि अब धेरै कुराहरू अब सोचेर नै टेकेको हुन्छ है। अब राजनीतिमा पाइला टेकिसकेपछि एउटा भिजन होइन लिएर एउटा गोल लिएर नै पाइला टेकेको हुन्छ र म पनि त्यस्तै त्यो सयौँ हजारौँ नेताहरू जस्तै म पनि एउटा भिजन र एउटा गोल लिएर नै राजनीतिमा मैले पाइला टेकेँ। 70 सालदेखि मेरो चाहिँ नेकपा माओवादी केन्द्र पार्टीप्रति मेरो चाहिँ एउटा एट्र्याक्सन भनौँ न एउटा लगाव चाहिँ मेरो थियो त्यति बेलादेखि। तर म मेरो आफ्नो पर्सनल लाइफले गर्दा मेरो बच्चाहरू सानो थियो होइन अनि मैले चाहिँ त्यो टाइम मैले दिन सकेन। खास माओवादी केन्द्र नै किन रोज्नुभयो, अन्य पार्टी पनि त थिए नि? हजुर, एकदमै तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो है। किन भन्दाखेरि नेकपा माओवादी केन्द्र नै मलाई अहिले अब यहाँ बागमती टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण जति पनि यो देशमा जति पनि महिला आदिवासी जनजाति दलित पिछडिएको क्षेत्र होइन जति पनि अब विशेष गरेर महिला भन्छु है उहाँहरूको लागि सबैभन्दा बेस्ट अप्सन भनेको नेकपा माओवादी केन्द्र। किनकि हिजोको तपाईँको 10 वर्ष जनयुद्ध है 10 वर्ष जनयुद्ध के का लागि थिए भन्ने कुराहरू अब आज हामी छर्लङ्ग देख्न सकिन्छौँ। अब 10 वर्ष जनयुद्ध के का लागि थिए भन्ने त्यसको एउटा एक्जाम्पल म अहिले जीवित उदाहरण हो है। अब यहाँलाई मैले कुरा अब छोटकरीमा मैले बुझाउनु पर्दा जस्तो कि हिजोको दिनमा 240 वर्ष जब राजतन्त्र थियो होइन त्यति बेला के थियो भन्दाखेरि यो पिछडिएको क्षेत्र हाम्रो कर्णाली भन्ने कुरा त अब कहाँ हो कि अनि त्यति बेला के थियो एउटा लक्ष्मण रेखा हामी जस्तो समुदाय हामी जस्तो एउटा मङ्गोलियन फेसहरूले चाहिँ एउटा लक्ष्मण रेखा नै कोरेको थियो कि त्यहाँनिर किनकि एउटा अब नर्मली एउटा लोकल भाषामा भन्नुपर्दा सामन्तवादी शासन प्रणालीले हजुर एउटा दास शासन थियो त्यति बेला। त्यति बेला के थियो भने हामीहरूको लागि एउटा लिमिट एरिया थियो कि त्यहाँदेखि अगाडि चाहिँ हामीहरू जान नमिल्ने थियो कि एउटा लिमिट एरिया हामीले तोकिसकेको थियो जस्तो ढोका माओवादीले खोलिदियो। अनि त्यसपछि गएर हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले के गर्यो भन्दाखेरि 10 वर्ष जनयुद्धले के गर्यो भन्दाखेरि तपाईँहरू यो लक्ष्मण रेखालाई तपाईँहरू पार गर्नुपर्छ भनेर उहाँले एउटा पिच बाटो हाम्रो समुदायको लागि हामी जस्तो पिछडिएको क्षेत्र महिलाहरूको लागि एउटा पिच बाटो बनाइदिनु भयो उहाँले। त्यो बाटोमा तपाईँहरू हिँड्नै पर्छ भन्ने एउटा चाहिँ व्यवस्था उहाँहरूले ल्याइदिनु भयो क्या। सो आज त्यही व्यवस्थाले गर्दा छिरिङ लामा यो पोइन्टमा पुग्न यो प्लेटफर्ममा पुग्न सक्सेस भयो। एजेन्डा अर्थात् तपाईँलाई तपाईँको समुदायले र जुम्ली जनताले भोट किन हाल्नुपर्ने किन जिताउनु पर्ने? जस्तो कि मुगुम समुदाय जनजातिभित्र तपाईँको थुप्रै जातिहरू छन् तपाईँको गुरुङ राई लिम्बू भन्ने जस्तै थुप्रै जातिहरू त्योभित्र समावेश भएको छ। त्योभित्र एउटा जाति छन् मुगुम समुदाय मुगुम जाति भनेर हाम्रो चाहिँ जनजातिभित्र छुट्टै दर्ता भएको छ। हजुर त्यो समुदाय जो चाहिँ विगत लामो समयदेखि चाहिँ विभिन्न दलमा विभिन्न पार्टीमा चाहिँ तपाईँको राजनीति गरे भन्दा पनि अरू पार्टीको चाहिँ तपाईँको झला भोक्यो भन्नुपर्छ होइन। अब अहिले लोकल ट्युनमा भन्नुपर्दा उहाँहरू 20 वर्ष 40 वर्ष तपाईँको चाहिँ नेपाली काङ्ग्रेसभित्र राजनीति गरे तपाईँको चाहिँ नेकपा एमालेभित्र राजनीति गरे त्यसै गरेर तपाईँको कोही रापरपा पनि थिए कोही मजदुर किसान पनि थिए इतिहास छ राजनीति गरेको इतिहास थुप्रै छ हाम्रो बिचमा पनि। तर आजसम्म हाम्रो समुदायले एउटा वडा अध्यक्षदेखि माथि बढ्न नसकेको अवस्था मैले देखेँ त्यहाँनिर। किनकि हामी चाहिँ एउटा तपाईँको एउटा प्रोडक्ट जस्तो भयो कि हामी एउटा युज गर्नलाई मात्र भयो कि हामी हाम्रो काम चाहिँ चुनाव आएको बेला भोट गर्ने त्यति मात्र हाम्रो भूमिका थियो। तर अबदेखि त्यो कुरालाई चाहिँ मैले परिवर्तन गर्नुपर्छ भन्ने मेरो मुख्य उद्देश्य त्यो। हामी हाम्रो समुदाय मुगुम समुदायले इतिहासको म पहिलो उम्मेदवार हो। सीमान्तकृत समुदाय पिछडिको समुदायको उपस्थिति पनि राज्यको लागि एउटा हस्तक्षेप हो भन्ने यहाँको बुझाइ एकदमै हजुर। अब मुगुम समुदायको इतिहासको म पहिलो उम्मेदवार अनि मेरो मलाई किन भोट गर्नुपर्छ भन्दाखेरि हाम्रो यो समुदायलाई समग्र जनजातिलाई चाहिँ आदिवासी जनजातिलाई चाहिँ 10 वर्ष जनयुद्धको जुन एउटा मूल एजेन्डाभित्र पर्ने एउटा एजेन्डा के थियो त समावेशी सामानुपातिक है त्यही एजेन्डाभित्र पर्छ आदिवासी जनजाति दलित पिछडिएको वर्ग महिला भनेर पर्छ। र आज त्यही व्यवस्था जुन हिजो हाम्रो थुप्रै शहीदहरूले आफ्नो भनौँ न त्याग बलिदानको कारणले आज हामीले यो ठाउँ यो व्यवस्था हामीले पायौँ होइन भन्दाखेरि आज यो व्यवस्थामा मैले टेक्न पाएँ क्या। यो त्यो कारणले गर्दा अब म भनेको एउटा उदाहरण हो
थुप्रै भोलि मलाई देखेर चाहिँ भोलि थुप्रै मसँग जुड्छन् भन्ने मैले यो आशा पनि राखेको छु, किनकि अब हामी चाहिँ सधैँ अरूको झोला बोक्ने, सधैँ अरूको पछि कुद्ने होइन, हामी आफै अब नेतृत्व हजुर हामी आफै चाहिँ एउटा चाहिँ नीति बनाउने ठाउँमा चाहिँ हामी आफै पुग्नुपर्छ भन्ने मेरो मान्यता हो। यो उम्मेदवार तपाईँको नीति निर्माण तहमा पुग्ने उम्मेदवार एकदमै जस्तो कर्णालीलाई आधार बनाएर कर्णालीको दुःखमाथि, कर्णालीको पीडामाथि, कर्णालीको समस्यामाथि थुप्रै पुस्ताले राजनीति गरे, तर कर्णाली मै हुँ भनेर बदलिएन, यसको मूल कारण के देख्नुहुन्छ तपाईँले? मूल कारण चाहिँ यसमा अब मैले पछिल्लो चरण मैले अनुभव मेरो उमेर जब म यो कुराहरू बुझ्ने भएँ त्यहाँदेखि मैले अनुभव के गरेँ भन्दाखेरि तपाईँको विभिन्न यो के भन्छ सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ तपाईँको विभिन्न किसिममा यहाँ कार्यक्रमहरू गर्छ। मैले पछिल्लो चरण मैले म आफै सामाजिक फिल्डमा भइराख्दाखेरि मैले के महसुस गरेँ भने तपाईँको महिला सशक्तिकरणको अब महिलाकै विषयसँग जोड्न महिला सशक्तिकरणको कार्यक्रमहरू गरिराखे हुन्छ, तपाईँको चाहिँ यो के भन्छ म उद्यमीको कार्यक्रम भइराखेको हुन्छ, अनि महिलाहरूलाई चाहिँ कसरी चाहिँ भएर सामाजिक फिल्डमा कसरी ल्याउने भन्ने त्यस्तो कार्यक्रमहरू भइराखेको हुन्छ, तर कार्यक्रम थुप्रै भइराखेको हुन्छ, तर त्यो कार्यक्रम चाहिँ जसले पाउनुपर्छ उसले पाएको हुँदैन क्या। कार्यक्रम त गर्छ तपाईँको सरकारमाथि केन्द्रबाट आएर यहाँ कार्यक्रम त चलाउँछ तर जसले पाउनुपर्ने उसले त्यो कार्यक्रम पाइराखेको हुन्छ, बिचको जो चाहिँ अलरेडी इम्पावर छ है, जो चाहिँ अलरेडी इम्पावर छ, जो चाहिँ इन्डिपेन्डेन्ट छ होइन, जो चाहिँ दुई शब्द बोल्न सक्छ, दुई शब्द बुझ्न सक्छ, अनि त्यस्तोहरू त्यो जो भनौँ न उहाँ महिलाहरूलाई चाहिँ यो इम्पावरिङ ट्रेनिङ दिइराख्दाखेरि चाहिँ के हुन्छ होला भनौँ न त्यसको कुनै चाहिँ बेनिफिट छैन बिल्कुल छैन। मलाई जहाँसम्म लाग्छ है 25% 30%ले पाएको होला, तर 70%ले पाएको छैन, पाएको छैन। यदि पाएको भए आज परिवर्तन हुन्थ्यो, तर परिवर्तन हामीले देखिरहेको छैन। जस्तो राजनीतिक दलहरूले पनि विभिन्न एजेन्डामा कर्णालीमाथि राजनीति गरे, कर्णाली फेर्न गएकाहरू पनि आफै फेरिए, तर कर्णाली जहाँको त्यहीँ रहिरह्यो। तपाईँको उपस्थितिले के भन्छ, अर्थात् आज छिरिङ लामालाई जुम्लाबाट विजय गराएर जब प्रतिनिधि सभाको भवनमा पठाउँदा तपाईँ समग्र तपाईँको समुदाय सीमान्तकृत समुदाय र जुम्लीवासीको लागि के गर्नुहुन्छ? राजनीतिमा पाइला टेक्ने जति पनि तपाईँको चाहिँ भनौँ न एउटा राजनीति कार्यकर्ता नेता होइन हजारौँ जुन जति पनि योद्धाहरू हुनुहुन्छ एउटा सिपाही त हो नि होइन, उहाँहरू जस्तै एउटा कल्पना चाहिँ मैले पनि गरेको हो, एउटा लक्ष्य चाहिँ मैले पनि बोकेको छु होइन। मैले त्यति के कल्पना गरेर म राजनीतिमा आएँ भन्दाखेरि कर्णालीको आवाज होइन, जुम्लाको आवाज, जुन ठाउँमा म आज उभिएको छु यो ठाउँको आवाजलाई चाहिँ कसरी मैले चाहिँ प्रदेशमा पुर्याउने र प्रदेशबाट केन्द्रमा मैले कसरी पुर्याउने भन्ने मेरो मुख्य एजेन्डा त्यो छ, र यहाँको वास्तविक आवाजलाई चाहिँ यहाँको जस्तो कि कुनै केन्द्रबाट आएर यहाँ बजारमा बसेर दुई चार चाहिँ कुनै चिया पसलमा बसेर एक दुई कप चिया खाएर गफ गरेर फर्किन्छ अनि यहाँको कथा सुनाउँछ, त्यो होइन। यहाँको वास्तविक कथा बुझ्नलाई तपाईँको चाहिँ सिजाको तपाईँको कुनाको उपचार जस्तो कि हाम्रो बोता गाउँतिर होइन सिजाको त्यस्तै गरेर यहाँ हाम्रो यो गोठेश्वरको चाहिँ तपाईँको शिरमा जहाँबाट हाम्रो बिहान घाम चाहिँ झल्किन्छ यो चोत्रा भन्ने गाउँ छ होइन, त्यस्तै गरेर यहाँ टोप्ला भन्ने ताम्ती टोप्ला भन्ने गाउँहरू छ, यो सब चाहिँ तपाईँको चाहिँ यो स्क्वायरको हिसाबले यो चार कुनामा नै पुगेर त्यहाँको यथार्थ अवस्थालाई बुझेर त्यहाँको महिलाको अवस्था, त्यहाँको युवाको अवस्था, त्यहाँको चाहिँ विकासको अवस्था, त्यहाँको हरेक स्थितिलाई बुझेर त्यो अवस्थालाई चाहिँ केन्द्रको सदनमा त्यो पुलको भूमिका निर्वाह गर्नुहुन्छ, त्यो गुन्जाउने मेरो ठुलो धोको चाहिँ छ हजुर। तपाईँको पार्टीले जस्तो त्यही जुन मुद्दा उठाएको छ समानुपातिक समावेशीको कुरा, त्यही नारा लिएर अब तपाईँ संसद भवन छिर्दै हुनुहुन्छ, विजय हुनुभयो भने छिर्दै हुनुहुन्छ होइन, तपाईँको पार्टीले उठाएका कुरा चाहिँ सबै कुरा पुरा भयो जस्तो लाग्छ, त्यो जुन जनयुद्ध कुरा गर्नुभएको थियो अगाडि होइन, जुन सङ्घर्षको कुरा गर्नुभएको थियो त्यो सबै कुरा पुरा भएको जस्तो लाग्छ? एकदमै भएको छ, यो कुरामा म एकदमै सहमत छु,
किनकि हिजोको 10 वर्ष जनयुद्धमा जुन उठाएको एजेन्डाहरू थियो घर घरमा सिंहदरबार भन्ने, आज पक्कै पनि घर घरमा सिंहदरबार छ। हिजोको दिनमा तपाईँको चाहिँ एउटा नागरिकता भनौँ न एउटा सानो सानो सरकारी कामहरू गर्नका निम्ति चाहिँ तपाईँको माथि गाउँबाट दिनभरि बिहान हिँडेर बेलुका पुग्थ्यौँ यहाँ सदरमुकाममा पुगेर, अनि 2 दिन काम गरेर अनि 3-4 दिनपछि फर्केर उहाँहरू जानुहुन्थ्यो। आज त्यो अवस्था रहेन। आज उहाँहरू बिहान आएर त्यहीँ नजिकै आफ्नै घरको अगाडि तपाईँको चाहिँ 10-15 मिनट हिँडेर 20-25 मिनट हिँडेर त्यहीँनिर चाहिँ तपाईँको गाउँपालिकामा गएर आफ्नो आवश्यकको कामहरू गरेर अनि फर्किनुहुन्छ उहाँहरू। घर घरमा सिंहदरबारको भन्नुको मतलब नै त्यो हो कि अहिले चाहिँ तपाईँको पालिका स्तरले गर्दा कति सहज भएछ कि, कति सहज भएछ मलाई त अचम्म लाग्छ। अहिले विभिन्न दलले चाहिँ यो संहिता खारेज गर्नुपर्छ भन्ने जुन यो मुद्दा एजेन्डाहरू उठाइरहेको छ नि, यो खास किन उठाइरहेको छ भन्ने कुरा उहाँहरू भन्छ भ्रष्टाचार धेरै भइरहेको छ त्यो कारणले हो भन्छ, मैले सुनिरहेको हुन्छु विभिन्न मिडियाबाट मैले बुझिरहेको हुन्छु। तर त्यो भ्रष्ट यदि त्यहाँनिर चाहिँ केही पर्सेन्टेज चाहिँ त्यहाँ करप्सन भइरहेको छ भने, तर त्योभन्दा पनि डबल पर्सेन्टेजले चाहिँ जनताले त्यसको लाभ पाइरहेको छ क्या, जनताले त्यो सुविधा पाइरहेको छ कि, त्यो कुरा चाहिँ हाम्रो सक्सेस भएको छ समाजले एकदमै बुझेको छैन। अनि हाम्रो एजेन्डा चाहिँ के थियो भन्ने कुरा अहिले छर्लङ्गा अहिले हामीले चाहिँ किताबमा ल्याएर पढाउनु पर्ने आवश्यकता चाहिँ छैन जस्तो लाग्छ है मलाई, अहिले छलङ्ग देखिन्छ। तमाम युवाहरू, तपाईँ त युवा हुनुहुन्छ होइन, तमाम युवाहरूले राजनीतिप्रति नैराश्यता वितृष्णा पैदा भइरहेको बेला तपाईँ राजनीतिमा होमिनु भएको छ, खास तपाईँ जस्तो ती युवाहरूलाई किन चाहिँ राजनीतिप्रति वितृष्णा पैदा भयो होला, के छ तपाईँको बुझाइ? राजनीतिमा सकारात्मक पक्ष पनि छ र नकारात्मक पक्ष पनि छ। राजनीति हामीले लाई गम्भीर तरिकाले हामीले बुझ्ने हो भने राजनीतिमा धेरै राम्रो कुराहरू पनि छ। यो कुराले चाहिँ हामी आफैले भनिन्छ नि संसार बदलिनु छ भने सुरुवात आफैबाट गर्नुपर्छ। हामीले पहिला मुख्य कुरा हामीले आफैले बनाउनु पर्यो। पहिला हामी आफै चेन्ज हुने, हाम्रो सोच चेन्ज हुने, हामी चेन्ज हुनु भनेको हाम्रो स्ट्यान्डर्ड चेन्ज हुने होइन, हाम्रो फेसिलिटिज चेन्ज हुने होइन, हाम्रो चेन्ज भनेको हाम्रो सोच हाम्रो विचार चेन्ज हुने हो क्या, त्यो चेन्ज गर्नु पर्यो। त्यसपछि गएर हामीले अरूलाई चेन्ज गराउन खोज्नु पर्यो होइन। अब राजनीति अहिलेको दिनमा तपाईँ मलाई लाग्छ एउटा भ्रम जुन छ नि, तपाईँ जहिले पनि दुईवटा यो के भन्छ इनर्जीहरू सँगसँगै हुँदाखेरि चाहिँ त्यहाँनिर समस्या हुन्छ कि, एकतिरबाट पोजिटिभ इनर्जी पनि छ अर्कोतिरबाट नेगेटिभ इनर्जी पनि छ। जस्तो कि एकातिर 10 वर्ष जनयुद्धले ल्याएको व्यवस्थालाई चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ हृदयदेखि नै स्वीकारेर जनता त्यसप्रति यति खुसी छन्, यति चाहिँ तपाईँको प्रशंसा गर्छन् होइन। इभन म हेर्नु न, अब मैले कल्पना म यदि 10 वर्ष जनयुद्धले त्यो व्यवस्था नल्याएको भए म जस्तो म छिरिङ भन्ने मान्छे होइन, आई थिङ्क म यो जुनीमा हुन्छु कि हुँदैन, म यो जुनीमा मानिने बन्छु कि भन्दिनँ होइन, त्यो मलाई लाग्दैन, म त्यो कल्पना पनि गर्न सक्दैन कि। हिजोको त 10 वर्ष जनयुद्ध थियो र आज म छु, म जीवित उदाहरण हो 10 वर्ष जनयुद्धको के का लागि थियो, हिजोको क्रान्ति के को लागि थियो। अझै पनि कसैलाई भ्रम छ भने म यहाँ छु हेर्नुहोस् है, हाम्रो समाज आजसम्म एउटा वडा अध्यक्षदेखि माथि उठ्न नसकेको आज प्रतिनिधि सभाको उम्मेदवार भएर यहाँ म उभिएको छु होइन। अनि यही यो सुन्दरताहरूलाई चाहिँ मान्छेले सकारात्मक कुरा भुलेर नकारात्मक कुरा बढी देखे भन्ने आएको भनायो। हजुर हजुर एकदमै त्यो चाहिँ भ्रम छर्किरहेछ, त्यो चाहिँ के भन्छ यो एउटा दलालहरूले चाहिँ होइन एउटा चाहिँ भ्रम पैदा गरिरहेछ। खासमा कर्णालीको आम समस्या कोही राजनीतिक दलहरूले नबुझेको र देखेको मुख्य समस्या चाहिँ के होला तपाईँको विचारमा? मुख्य समस्या चाहिँ अब हामीले आफूले बोलेको कुरालाई व्यवहारमा उतार्न सकेका छैन, मुख्य समस्या त्यहाँनिर छ। हामी आज घर घर दै भनौँ न घर दैलोमा हामी चाहिँ प्रचारमा गइराख्दाखेरि तपाईँको हामी विभिन्न कुराहरू गर्छौँ, विभिन्न बाचाबन्धनहरू हामी त्यहाँ गरेर आउँछौँ होइन। त्यो कुरालाई चाहिँ भोलिको दिनमा यदि हामी जितेको खण्डमा त्यसलाई चाहिँ कार्यान्वयन गर्न नसक्ने के, त्यो समस्या हो। त्यो समस्याले गर्दा युवा पुस्ता अहिलेको चाहिँ जुन यङ जेनेरेसनहरू छ नि उनीहरू रुष्ट हुनुको मुख्य कारण नै त्यो हो कि। अब हामीले यही कुरा छिरिङ लामालाई विश्वास मान्ने आधार चाहिँ के? अब म हिजोको दिनमा सानो सानो कुराबाट पेलिएर हेपिएर म पनि कुनै दिन कुनै वडा अध्यक्षबाट पेलिन पुगेँ होला, म पनि कुनै दिन कुनै पालिका स्तरको
चाहिँ जनप्रतिनिधिबाट म पेलिन पुगेको छु हैन कुनै सुरक्षाकर्मीबाट मैले भनम न यो जुन यो सरकारी व्यवस्था जुन छ नि अब सरकारी कार्यालयमा जाँदाखेरि सरकारी कर्मचारीबाट चाहिँ एउटा किसिम एउटा मिसबिहेभहरू आफूले बोक्नु परेको अवस्था हिजो चाहिँ तपाईँको चाहिँ अदालतमा चाहिँ पुग्दाखेरि कुनै न्यायको लागि जाँदाखेरि त्यहाँनिर कुनै ठाउँबाट अब मिसबिहेभ बोक्नु परेको अवस्था त्यो सबै कुराहरू मैले पनि बोकेको छु कि मैले पनि बोकेको छु त्यो कारणले गर्दा म यदि त्यो ओदामा यदि त्यो ठाउँमा म पुग्छु भने मबाट त्यो नहोस् मैले चाहिँ मेरो जनतालाई त्यो निराशापन मैले मबाट चाहिँ के भन्छ पैदा नहोस् भन्ने म मेरो एकदमै त्यो कोसिस चाहिँ मेरो रहन्छ नै तपाईँका तमाम शुभेच्छकहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ अब अहिले सबैभन्दा मलाई जहाँसम्म लाग्छ जनताले विश्वास गर्ने भनेको युवा पुस्तालाई हो जस्तो लाग्छ है किनकि युवा पुस्ताको अलिकति चाहिँ माहौल पनि युवा पुस्ताको नै युवा पुस्तालाई नै बढी खोज्छन् जस्तो लाग्छ है त्यसमध्ये पनि म एउटा जनजातिको छोरी एउटा पिछडिएको क्षेत्रबाट है जुम्ला दुर्गम क्षेत्रबाट है मेरो प्रतिनिधि मेरो चाहिँ उम्मेदवारी अब दुर्गम क्षेत्रबाट छ जनजातिको छोरी अनि एउटा महिला सबैभन्दा इम्पोर्टेन्ट कुरा म एउटा महिला हुँ होइन त्यो कारणले गर्दा पनि मेरो आम मतदाताहरूले चाहिँ मलाई विश्वास गर्न सक्नुहुन्छ किनकि अब यहाँभन्दा पहिला कुनै अब कुनै न कुनै ठाउँमा म उभिएको भए सायद मेरो कुनै नेगेटिभिटीहरू पनि अब उहाँहरूले नपचेको कारणले गर्दा उहाँहरूले मलाई मत नदिने हो कि भन्ने हुन्थ्यो हो कि नभन्नु न अब अहिले चाहिँ म एउटा मेरो पहिलो उम्मेदवारी हो नि यो त मेरो लागि एउटा अपर्च्युनिटी हो अब उहाँहरूले मलाई एउटा प्लेटफर्म पार्टीले मलाई एउटा प्लेटफर्म दिनुभएको छ अब यो प्लेटफर्ममा मलाई सक्सेस बनाउने भनेको आम जनसमुदाय नै हो नि अनि उहाँहरूले चाहिँ मलाई विश्वास गरेर नै मलाई उहाँले भोट दिनुहुन्छ उहाँले भोट दिएको कारणले नै मैले चाहिँ उहाँहरूको विश्वासमा कुठराघात हुने छैन छैन हामी कार्यक्रमको अन्तमा छौँ तपाईँका तमाम शुभेच्छुक पार्टी कार्यकर्ता जसले छिरिङ लामालाई सांसद बनाउन चाहन्छ पार्टी र तमाम युवाहरूबाट खास तपाईँको अपेक्षा के हो सबभन्दा पहिला माथि जनता जनताले चाहिँ मलाई एकचोटि मलाई विश्वास गरोस् होइन विगतमा अरूबाट भएको केही गलत कमी कमजोरीहरू छ भने त्यो कमी कमजोरीहरू मबाट दोहोरिने छैन मबाट त्यो गलत कार्यहरू मबाट हुने छैन पक्कै पनि हरेकको पीडा मर्कालाई चाहिँ समेट्ने हरेकको चाहिँ भावनाको कदर गर्ने मा चाहिँ म पुग्छु भन्ने मेरो त्यो लक्ष्य चाहिँ छ र मेरो कार्यकर्ता होइन मेरो कार्यकर्ता पार्टीबाट मेरो अपेक्षा चाहिँ के छ भने हिजो 10 वर्ष जनयुद्ध मलाई म जहिले पनि म मेरो हरेक शब्दमा म आजको दिनमा 10 वर्ष जनयुद्धलाई मात्र सम्झिन्छु 10 वर्ष जनयुद्ध थियो र आज म छिरिङ छु भन्ने म बुझ्छु है यदि 10 वर्ष जनयुद्ध थिएन भने म छिरिङ हुने थिएन यो व्यवस्था ल्याउने त्यो तमाम शहीद जुन चाहिँ यो व्यवस्था ल्याउनको लागि यो माटोमा भनौँ न अब आफ्नो र बलिदान दिनुभयो होइन यहाँलाई मैले चाहिँ पक्कै पनि म हरेक पाइलामा हरेक शब्दमा होइन म सम्झिन्छु उहाँहरूले हजुर म एकदमै म सम्झिन्छु र उहाँहरूले जुन सपना हेर्नुभएको थियो यो एजेन्डाको लागि उहाँहरूले आफ्नो जुन जति पनि बलिदानहरू दिनुभएको थियो त्यो सपनालाई चाहिँ साकार गर्ने म 100% म नसके पनि म जति सक्दो मैले चाहिँ त्यो प्रयासहरूले चाहिँ म निरन्तर कन्टिन्यू म दिइराख्ने र म त्यसलाई चाहिँ एउटा सक्सेस बनाउने म मेरो पनि एउटा महत्त्वपूर्ण भूमिका मेरो रहन्छ भन्ने म यो विश्वास चाहिँ दिलाउन चाहन्छु र अर्को कुरा पार्टीले पक्कै पनि यही कुराको लागि नै यही यस्तै यो समुदाय यस्तै जनताको लागि नै पार्टीले जुन आवाज उठाउनु भएको थियो होइन यसलाई चाहिँ कार्यान्वयन गर्नुहुन्छ मलाई विश्वास छ मलाई पक्कै नेकपा माओवादी केन्द्रले चाहिँ योचोटि मलाई सहजै स्वीकार्नुहुन्छ म एकदम विश्वास मलाई एकदम विश्वास छ पार्टीप्रति एकदम विश्वास छ यदि नस्वीकारेको खण्डमा पनि मलाई केही छैन म मेरो जीवन म एउटा पार्टीको आँसी हतौरा झन्डा ओढेर नि म यो संसार छोड्छु म जान्छु भनेर सङ्कल्प बोकेर नै म नेकपा माओवादी केन्द्रमा मैले पाइला टेकेको हो होइन कुनै पदलोप गरेको छैन कुनै पनि पदलोप छैन व्यस्त समयको बिचमा नि समय मिलाइदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई विजयको अग्रिम शुभकामनासहित हार्दिक धन्यवाद ज्ञापन गर्छौँ एकदमै धेरै धेरै म हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु यो यस्तो यो अपर्च्युनिटी जुन बागमती टेलिभिजनले मलाई दिनुभयो यसको लागि म एकदमै आभारी छु यहाँहरूप्रति
आजसम्म यो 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 मुगुम समुदायको सायद यो यसरी राजनीति बहस गर्ने राजनीति एउटा चाहिँ अन्तर्वार्ता दिने सायद म पहिलो नै होला इतिहासमा पहिलो उम्मेदवार रह्यो हो म पहिलो मान्छे नै होला सायद होइन यसको लागि चाहिँ यहाँहरूलाई म एकदमै हृदयदेखि धन्यवाद दिँदै र आम मतदाता देशभरि छरिएर बस्नुभएका सब सम्पूर्ण आम मतदाताहरूलाई चाहिँ मेरो विनम्र अनुरोध म के गर्न चाहन्छु भने यसपालि सामानुपातिक प्रतिनिधि सभाको सामानुपातिक मत चाहिँ नेकपा माओवादी केन्द्रलाई यहाँले दिनुभयो भने म छिरी म जस्तो थुप्रै महिलाहरू म जस्तो थुप्रै दलित समुदायबाट आएका महिला पिछडे क्षेत्रबाट आएका महिला र म आफै छिरिङ लामालाई चाहिँ ठुलो सहयोग मिल्छ यहाँहरूले चाहिँ त्यो गर्नुभयो भने ठुलो सहयोग हामीलाई पुग्छ र मेरो उम्मेदवारी चाहिँ त्यहाँनिर सफल हुन्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरूलाई विनम्र अनुरोधका साथ गला आकार भित्रको आँसी हतरमा मतदान गरे यहाँहरूले मलाई सहयोग गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो मुगुम समुदायकी एकमात्र प्रतिनिधि नेकपा माओवादी केन्द्रकी समानुपातिक उम्मेदवार छिरिङ लामा यस कारण मेरो उम्मेदवारीको यो विशेष अङ्क आजलाई यहीँ टुङ्गिन्छ सम्पूर्ण युनिटको साथ मलाई पनि बिदा दिनुहोस् नमस्कार।